सबैमा नमस्ते। मेरो नाम दीपक गौतम। मेरो घर चितवन हो र म नेसनल लाइफ इन्स्योरेन्स कम्पनीमा विगत 15 वर्षदेखि आबद्ध भएर काम गर्दै आइरहेको छु। र यति बेला म यहाँहरूलाई नेसनल लाइफ इन्स्योरेन्स कम्पनीको पृष्ठभूमि र साथमा केही पोलिसीहरूको बारेमा जानकारी गराउन गइरहेको छु र साथसाथै बीमा सेक्टरमा बीमा अभिकर्ता भएर एजेन्सीमा काम गर्दा हामीले कस्ता उपायहरू अपनाउनु पर्ने हुन्छ, कस्ता कामहरू गर्नुपर्ने हुन्छ, सो बारेमा आज म यहाँलाई जानकारी दिन गइरहेको छु। त्यसको लागि म एउटा पावर पोइन्ट प्रेजेन्टेसनको स्लाइडलाई सेयर गरेर यहाँहरू मार्फत जानकारी गराउन चाहन्छु। यहाँहरूले देख्न सक्नुहुन्छ पृष्ठभूमिमा नेसनल लाइफ इन्स्योरेन्स कम्पनीको यो लोगो सहितको पावर पोइन्ट प्रेजेन्टेसनको स्लाइड यहाँहरूमा राखिसकेको छु मैले। नेसनल लाइफ इन्स्योरेन्स कम्पनी नेपालको पहिलो बीमा कम्पनी हो जसले 33 वर्षको इतिहास रचिसकेको छ। त्यसैले यहाँहरूलाई नेसनल लाइफ इन्स्योरेन्स कम्पनीमा स्वागत गर्न चाहन्छु। सुरुमा यहाँहरूलाई नेसनल लाइफ इन्स्योरेन्स कम्पनीको केही पृष्ठभूमिको बारेमा जानकारी गराउन चाहन्छु। नेपालको पहिलो बीमा कम्पनी जुन 1988 अर्थात् 2044 सालमा स्थापना भएको कम्पनी हो यो, जसमा नेपालको सरकारको 100% स्वामित्व रहेको बैंक राष्ट्रिय वाणिज्य बैंकको 10% शेयर होल्डिङ रहेको छ, जसले हामी यो कम्पनीलाई सरकारी स्वामित्व रहेको इन्स्योरेन्स कम्पनी पनि भनेर चिनाउन चाहन्छौँ। यो कम्पनी नेपालका ठुला बिजनेस ग्रुपहरूबाट सञ्चालित रहेको कम्पनी हो। यहाँलाई जानकारी गराउन चाहन्छु, नेपालको वर्तमान उद्योग वाणिज्य सङ्घका अध्यक्ष श्रीमती भवानी राणा नेसनल लाइफ इन्स्योरेन्स कम्पनीको बोर्ड अफ डिरेक्टरको मेम्बर हुनुहुन्छ र अन्य थुप्रै व्यावसायिक घरानाका व्यक्तिहरू यसमा आबद्ध हुनुहुन्छ। नेसनल लाइफ इन्स्योरेन्स कम्पनीको नेपालका विभिन्न पार्टहरूमा आफ्नै बिल्डिङ र आफ्नै जग्गाहरू पनि प्रशस्त मात्रामा रहेका छन्। त्यस्तै गरी नेसनल लाइफ इन्स्योरेन्स कम्पनीले जर्मनको हनोभर कम्पनी भन्नेसँग आफ्नो इन्स्योरेन्स सम्झौता गरेको छ, जसले गर्दा ठुलो बिमाको रकमहरूमा क्लेम भुक्तानी गर्नुपर्दा विश्वकै लगभग दोस्रो तेस्रो नम्बरमा आउने यो इन्स्योरेन्स कम्पनीबाट नेसनल लाइफ इन्स्योरेन्स कम्पनीले आफ्ना क्लाइन्टहरूलाई क्लेम सेटलमेन्ट गर्नको लागि सहयोग गर्ने गरेको छ। सामान्यतया उस्तै प्रकृति बोकेका नेपालका 19वटा बिमा कम्पनीहरूमध्ये उस्तै प्रकृति बोकेका बिमा योजनाहरूको तुलना गर्दा अन्य कम्पनीको तुलनामा केही रकम भने पनि नेसनल लाइफ इन्स्योरेन्स कम्पनीको प्रिमियम सस्तो परेको कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यति कुरा थाहा भइसकेपछि अब यहाँहरूलाई म एउटा प्रश्न गर्न चाहन्छु। हु आर यु? यहाँहरू को हुनुहुन्छ? यदि हामी बिमाको सेक्टरमा काम गर्नको लागि आएका छौँ, बिमा बजारमा केही गर्छु भनेर अभिकर्ताको रूपमा आएको छौँ भने पक्कै पनि हामीले आफूलाई क्वेसन गरेर आफूलाई चिन्नुपर्ने आवश्यकता हुन्छ। जबसम्म हामीले आफूलाई एउटा इन्डिपेन्डेन्ट इन्स्योरेन्स एजेन्टको रूपमा स्वीकार गर्दैनौँ तबसम्म हामी यो सेक्टरमा सफल हुन सक्दैनौँ। हामी स्वतन्त्र छौँ, हाम्रो अफिसको टाइम हुँदैन, यसमा समयको पाबन्दी हुँदैन, तल या माथि हाम्रो चाहिँ विभिन्न सर्कमस्टेन्सेसहरूमा चाहिँ हामीलाई बाँध्ने खालका व्यक्तिहरू हुँदैनन्। त्यसैले हामी स्वतन्त्र भएर काम गर्न सक्ने एउटा पेसा हो यो। त्यसैले हामी इन्डिपेन्डेन्ट एउटा स्वतन्त्र पन्छी जस्तो भएर, आकाशमा उडेको स्वतन्त्र पन्छी जस्तो भएर यो पेसामा आबद्ध भयौँ र आफ्नो लक्ष्य आफै निर्धारण गरेर काम गर्यौँ भने पक्कै पनि हामी यो सेक्टरमा सफल हुन सक्छौँ। र हामीले गर्वका साथ भन्न सक्नुपर्छ कि आई एम प्राउड टु बी एन इन्स्योरेन्स एजेन्ट एन्ड माई जब इज टु प्रोटेक्ट योर फ्यामिली। हामीले बिमा बजारमा केही कामहरू गर्न जाँदा फलानु व्यक्ति त इन्स्योरेन्सको एजेन्ट भएछ, अभिकर्ता भएछ भन्दा त्यसलाई हिचकिचाहट गर्ने, त्यो कुरा सुन्ने बित्तिकै आफूलाई चाहिँ हीनताबोध गर्ने,
त्यस्ता एक्टिभिटिजहरू अथवा त्यस्ता गतिविधिहरू हामीले गऱ्यौँ भने पक्कै पनि हामी यो सेक्टरमा सफल हुन सक्दैनौँ। यो संसारका हरेक क्रियाकलापहरू मध्यस्थकर्ताको भूमिकाबाट मात्र सम्भव भएको हामी देख्न सक्छौँ। उत्पादकले आफूले उत्पादक गरेका सबै वस्तुहरू उपभोक्तासँग प्रत्यक्ष रूपमा पुर्याएका उदाहरणहरू निकै कम छन्, प्राय कम नै छन्, शून्य नै छन्। त्यसैले हरेक व्यक्तिले उत्पादन गरेका वस्तु या सर्भिसलाई कुनै न कुनै माध्यमबाट अन्तिम उपभोक्तासम्म पुर्याउनको लागि बीचमा जति पनि व्यक्तिहरूले फरक फरक भूमिका निर्वाह गर्छन् तिनीहरू सबै एजेन्ट नै। र हामी इन्सुरेन्स बजारमा इन्सुरेन्सको प्रडक्ट अथवा यो सर्भिस रिलेटेड प्रडक्टलाई विभिन्न व्यक्तिहरू माझ बेचेर हामी आफ्नो काम सम्पन्न गर्छौँ, जसमा हामीले गर्वका साथ भन्नुपर्छ हामीले इन्सुरेन्स गराएर हरेक व्यक्तिको फाइनेन्सियल कारणबाट भोलि कुनै भवितव्य परेमा भयावह स्थिति आउने अवस्थालाई रोक्नको लागि हामीले इन्सुरेन्स गराएका हुन्छौँ र सोही अनुरूप व्यक्तिहरूले आफ्नो फाइनेन्सियल कन्डिसन अथवा फाइनेन्सियल स्ट्रेन्थलाई जीवित राख्न सफल हुनुहुन्छ। र हामीलाई थाहा हुनु जरुरी छ कि इन्सुरेन्स एजेन्ट भनेको को हो, यसका प्रकारहरू के हुन्छन्, योग्यता कस्तो चाहिन्छ, क्वालिफिकेसन के चाहिन्छ, एक्सपिरियन्स हुनुपर्छ या पर्दैन, यी यावत चिजहरूको एन्सर हामी आफूलाई नै दिनु जरुरी छ। हामीले इन्सुरेन्स एजेन्ट भएको नाताले बिमा गर्ने व्यक्तिहरूलाई उनीहरूको फाइनेन्सियल प्लान बनाउनेदेखि आवश्यक परेको खण्डमा विविध सेक्टरमा सहयोग गर्ने सम्मका कामहरू गर्नुपर्ने हुन्छ। कुनै पनि व्यक्तिलाई फर्स्टमा भेट्ने बित्तिकै सुरुमै बिमा प्रस्ताव गर्ने र बिमा गराउने टाइपको व्यवसाय अथवा पेसा यो होइन। आजको दिनसम्म आइपुग्दा नेपाल जस्ता विकसित देशहरूमा इन्सुरेन्सको महत्त्वलाई खासै नेपाली जनता र अन्य विकसित देशका जनताहरूले बुझ्न सकिरहेको अवस्था छैन। हुन पनि 30% हाराहारीमा गरिबीको रेखामुनि रहेका नेपालीहरू सबैले इन्सुरेन्सको पहुँच पुर्याएर बचत गर्न सक्ने आधार भने पक्कै छैन। र पनि नेपालमा व्यक्तिको आम्दानीको आय स्रोतको आधारमा सानो या ठुलो बिमाको रकममा हरेक व्यक्तिलाई आबद्ध गराएर बिमाको सूचना हामीले दिलाउनु जरुरी छ। त्यसैले हामीले के गर्नुपर्छ, कस्ता कस्ता योजनाहरू बनाउनुपर्छ, व्यक्ति, समय र परिवेश अनुसार फरक हुने भएको कारणले गर्दा यहाँहरूले पनि आफूले आफ्नो समय, परिवेश र आफ्नो चाहिँ लोकालिटीमा कस्ता कस्ता किसिमका क्रियाकलापहरू, कामहरू गर्नुपर्छ, सोही अनुसार अगाडि बढ्नुभयो भने पक्कै पनि हामी सफल हुन सक्छौँ। अब एउटा प्रश्न आउन सक्छ, यो प्रोफेसन किन? सुरुमै एउटा लिगल भन्ने पोइन्ट हामीले राखेका छौँ। वास्तवमा इन्सुरेन्स अभिकर्ताबाट जति हामी कमाइ गर्छौँ त्यो 100% लिगल हुन्छ। नेपाल सरकारलाई नियमअनुसारको कर तिरेर मात्र हामीले आम्दानी प्राप्त गर्ने हुँदा यो एउटा लिगल प्रोफेसन हो। यसमा हामीले कमाएको कुनै पनि पैसा इलिगल हुने छैन। लिगल ढङ्गबाट नेपाल सरकारलाई ट्याक्स बुझाएर 100% व्हाइट मनी हामीले अर्न गर्छौँ र कानुनी रूपमा पनि हामी एकदमै लिगल वेमा काम गर्न सक्छौँ। अघि नै हामीले भनिसकेका छौँ यो पेसा इन्डिपेन्डेन्ट छ, स्वतन्त्र छ। कसैको करकाप वा दबावमा हामीले काम गर्नु पर्दैन। हामी स्वतन्त्र भएर आफ्नो काम आफै प्लानिङ गरेर अगाडि बढ्न सक्छौँ। यो सेक्टरमा निकै थोरै मानिसहरू मात्र छन् जसको कारणले गर्दा धेरै बेनिफिट लिन सक्ने सम्भावना छ। हुन त वर्षमा लाखौं व्यक्तिहरूले विभिन्न बिमा कम्पनीबाट अभिकर्ताको लाइसेन्स लिनुहुन्छ, तर सफल हुने अर्थात् सो कामलाई कन्टिन्यू गर्ने व्यक्तिहरू निकै नै कम हुनुहुन्छ। त्यसैले म यहाँहरूलाई पनि अनुरोध गर्न चाहन्छु, यो भिडियो हेरिसकेपछि यहाँहरूले पनि यदि अभिकर्ता भएर काम गर्ने सोच बनाउनु भएको छ भने पक्कै पनि बीचमा नछोड्नु होला। बीचमा आउने विभिन्न समस्याहरूलाई, बाधा अवरोधहरूलाई तोड्दै अगाडि बढ्नु होला भन्ने म अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी अनलिमिटेड इन्कम, यो सेक्टरमा आम्दानी कति हुन्छ भन्ने कुरा हामीले लिमिट गर्नै सक्दैनौँ। एकदमै एक्टिभ मान्छे छौँ, हामी निरन्तर रूपमा डेभोटेड भएर यही काममा लागिरहेका छौँ र हामी यसमा खट्छौँ भने पक्कै पनि महिनामा 20औं लाख कमाउने व्यक्तिहरू पनि यही नेपाली बिमा बजारमा हामी भेट्छौँ। अन्तर्राष्ट्रिय बजारको कुरा गर्ने हो भने त बिमा सेक्टरको अभिकर्ता नै भएर करोडौं अर्बौं रुपियाँ कमाएका व्यक्तिहरू धेरै छन्।
त्यसैले यसको इन्कम अनलिमिटेड हुन्छ। अब कति कमाउने, कति अर्न गर्ने भन्ने कुरा यहाँहरुमा डिपेन्ड हुन्छ। यदि यहाँहरुले राम्रोसँग खट्नुभयो, धेरै मेहनत गर्नुभयो र यसलाई पहिलो प्रायोरिटीमा राख्नुभयो भने पक्कै पनि यहाँले कमाउनुहुन्छ। यहाँलाई म यही बेला एउटा उदाहरण जोड्न चाहन्छु। बिमा अभिकर्ता भइसकेका कतिपय साथीहरूले के भन्नुहुन्छ भने मेरो फुर्सद छैन, मैले भ्याउँदिन, मसँग टाइम छैन भन्नुहुन्छ। फुर्सद नहुने, नभ्याउने र टाइम नहुने भनेको फोकटको काममा आउनको लागि मात्र देखाउने बहानाहरू। मैले यहाँ अघि नै भनिसकेँ, यदि हामीले यसलाई पहिलो प्रायोरिटीमा राखेर काम गर्यौं भने हामीले सबैभन्दा धेरै टाइम यसलाई दिनुपर्छ। अब हामीले यसको अलावा अन्य सेक्टरमा जानको लागि चाहिँ टाइम छैन, फुर्सद छैन भन्नुपर्ने हुन्छ। तर हामी त्यसो गर्दैनौँ। दिनमा 8 घण्टा ड्युटी गरेर मासिक 15-20,000, 25,000, 30,000 रुपैयाँ कमाउन हामी महिना दिनसम्म धाइरहेका हुन्छौँ, खटिरहेका हुन्छौँ। तर दिनको 2-3 घण्टा, 4 घण्टा समय बिमा सेक्टरलाई छुट्याएर काम गर्नको लागि हामीलाई समय हुँदैन। अनि थोरै समय दिएर, थोरै टाइम दिएर, थोरै लगनशील भएर, थोरै खालको चाहिँ एउटा डेभोटेड भएर हामी कसरी सफल हुन्छौँ। त्यसैले हामी जुन सेक्टरमा सफल हुन चाहन्छौँ त्यो सेक्टरको लागि यहाँहरुले आफ्नो जिन्दगीको सबैभन्दा धेरै टाइम छुट्याउनुहोस् ताकि यहाँहरु सफल हुन सक्नुहुन्छ। अन्यथा हामीले जतिसुकै राम्रो सेक्टर चुज गरे पनि हामीले आफ्नो समय, आफ्नो लगनशीलता, आफ्नो परिश्रम त्यहाँ दिएनौँ भने हामी सफल हुन सक्दैनौँ। त्यसैले कुनै पनि काम आफैमा सफल र असफल हुँदैन। त्यो कामलाई अँगाल्ने व्यक्ति सफल या असफल हुन्छ। त्यस्तै गरी प्रमोसनको दृष्टिकोणबाट पनि यो सेक्टरलाई निकै नै राम्रो मानिन्छ। नेपाली समाजमा विभिन्न धेरै आम्दानी गर्ने व्यक्तिहरू जो सोसाइटीमा राम्रा लिङ्क बनाएका हुन्छन्, उनीहरूको इन्कम सोर्स पनि राम्रो हुन्छ। ती व्यक्तिहरूलाई नै हामीले बिमामा आबद्ध गराउने भएको कारणले गर्दा हामीले आफूले आफैलाई सोसाइटीमा प्रमोसन गर्ने एउटा यो माध्यम पनि हो। धेरै ठुला ठुला व्यक्तिहरूसँग हामी सजिलैसँग बिमाको कारणले गर्दा जोडिन सक्छौँ। त्यस्तै गरी ती व्यक्तिहरूको सम्बन्धको कारणले गर्दा हाम्रो स्ट्याटस सोसाइटीमा अटोमेटिकली इन्क्रिज भएर जान्छ र त्यो रिलेसनलाई हामीले बिमामा मात्र हैन अन्य सेक्टरमा समेत प्रयोग गर्न सक्छौँ। अब यो सेक्टरमा काम गरिसकेपछि हामीलाई हुने बेनिफिट्सहरू के छन्? नर्मल्ली मेन बेनिफिट्स भनेको कमिसन र स्यालेरी हो। हामीले यो काम गरे बापत हरेक व्यक्तिले काम गरे बापत केही न केही पारिश्रमिक पाउँछ। त्यस्तै यो काममा पनि हरेक व्यक्तिले बिमाको प्रिमियम सङ्कलन गरेको आधारमा उहाँहरूले कम्पनीको नियम अनुसार कमिसन र स्यालेरी पाउनुहुनेछ। यसको अलावा विभिन्न इन्सेन्टिभहरू, लोयल्टी बोनस, भिजिटिङ कार्ड, ब्याग लगायतका चिजहरू, मोटिभेसनल ट्रेनिङमा सहभागी हुन पाउने अवसरहरू, स्वदेश तथा विदेशका विभिन्न ठाउँहरूमा टुर र रिफ्रेसमेन्टका प्रोग्रामहरूमा आबद्ध हुन सक्नुहुन्छ। यसको साथसाथै आफूले सङ्कलन गरेको प्रिमियमको आधारमा यहाँहरूले विभिन्न किसिमका लोनहरू पनि पाउनुहुन्छ जसको ब्याज दर जम्मा 7.5% रहेको छ। त्यसैले हामीले जति धेरै प्रिमियम कलेक्सन गर्छौँ त्यति नै धेरै बेनिफिट्स यसबाट हामीले प्राप्त गर्न सक्छौँ। के त्यसो हो भने यति धेरै आम्दानी हुने अथवा यति धेरै बेनिफिट्स हुने पाउने सेक्टर काम गर्न सजिलो छ त? पक्कै पनि हामीले सोचे जस्तो निकै सजिलो भने छैन, तर निकै अप्ठ्यारो पनि छैन। यहाँ एउटा फोटो मैले यहाँहरुको लागि राखेको छु। चेन्ज इज नट इजी बट इट इज पोसिबल। कुनै पनि चीज चेन्ज गर्नु छ भने त्यो इजी हुँदैन, तर इम्पोसिबल पनि हुँदैन। यदि हामी डेभलप्ड कन्ट्रीमा थियौं भने यो सायद सजिलो हुन्थ्यो, किनकि त्यहाँका मानिसहरूले बिमा बजारलाई राम्रोसँग बुझिसकेका छन्। तर नेपाली समाजमा अहिले पनि बिमा गर्नु भनेको आफूले पैसा गुमाउनु सर हो भन्ने खालको एउटा मान्यता छ। हामीले कसैलाई बिमाको लागि प्रस्ताव गर्यौं भने उसले त्यो प्रस्तावलाई सहजै स्वीकार्ने वातावरण छैन। तर हामीले कुन वेबाट त्यो प्रस्ताव राख्यौं भने उसले स्वीकार्छ, त्यो भूमिका बनाएर मात्र हामीले प्रस्ताव राख्ने र हाम्रो प्रस्तावलाई स्वीकार गर्ने वातावरण हामीले बनाउनु जरुरी छ। यहाँहरुलाई म एउटा कथा सुनाउन चाहन्छु। तीनवटा घोडा र कुनै एका देशको राजा अनि एउटा बुद्धिमान व्यक्तिको। यी तीनवटा घोडाहरू जंगली टाइपका घोडा थिए।
कसैले पनि यी घोडाहरूलाई काबुमा ल्याउन सकिरहेका थिएनन्। राजाको दरबारमा भएका यी घोडाहरूले धेरै व्यक्तिहरूलाई आजित बनाएको थियो। त्यसैले यो घोडालाई कसले काबुमा ल्याउन सक्छ होला भन्ने व्यक्ति राजाले खोजिरहेका थिए। र त्यसै बेलामा एउटा बुद्धिमानी व्यक्ति, एउटा सामान्य व्यक्ति राजाको अगाडि आउँछन् र भन्छन्, महाराज, म यी घोडाहरूलाई काबुमा ल्याउनेछु, तह लगाउनेछु। त्यसपछि सबै व्यक्तिहरू आश्चर्यचकित हुन्छन्। राजा आफै पनि स्वयं आश्चर्यचकित हुन्छन्। विभिन्न सैनिक, पहलमान, बलवान व्यक्तिहरूले कोर्रा लगाएर विभिन्न चाहिँ प्रेसरमा राखेर घोडालाई तह लगाउन खोज्दा समेत तह नलगाएका घोडाहरूलाई एउटा सामान्य पातलो दुब्लो व्यक्तिले कसरी कन्ट्रोल गर्न सक्छ? आश्चर्यचकित भए र प्रश्न गरे, तिमीलाई यी घोडाहरूलाई तलाउन साँच्चै नै सक्छौ? त्यसपछि ती व्यक्तिले मुस्कुराउँदै भने, महाराज, मलाई आज्ञा दिनुहोस्, मलाई केही समय दिनुहोस्, म यी घोडाहरूलाई आफ्नो काबुमा ल्याएर यहाँहरूको सामु टक्राउनेछु। त्यसपछि राजा आश्चर्यचकित भए र सोधे, तिमीलाई कति समय चाहिन्छ यो घोडा काबुमा ल्याउनको लागि? त्यसपछि ती व्यक्तिले राजा सामु बिन्ती चढाए, महाराज, मलाई 1 वर्ष भए पुग्छ। त्यसपछि राजाले ती व्यक्तिलाई आफ्ना 3वटा ती जङ्गली घोडाहरू लैजान र काबुमा ल्याएर मात्र फिर्ता गर्नको लागि अनुरोध गरे। त्यसपछि ती व्यक्तिले 3वटा घोडालाई आफ्नो साथ लिएर गए। अनि ती व्यक्ति घोडालाई काबुमा ल्याउनको लागि धेरै प्रयासहरू गरे, धेरै कामहरू गरे, धेरै क्रियाकलापहरू गए। महिना बित्यो, 2 महिना बित्यो, 6 महिना बित्यो, लगभग वर्ष बित्न थालिसक्यो, तर घोडा राजदरबारमा फर्किएर आएन। राजाले सोचेका थिए कि सायद यो घोडा काबुमा ल्याउन नसकेको कारणले गर्दा ती व्यक्ति आएका छैनन्। र यसै बीचमा वर्ष दिन पुग्न नपुग्न लाग्दाखेरि नै ती व्यक्ति राजा सामु आए र घोडालाई काबुमा ल्याएर प्रस्तुत गरे। घोडामा आफै सवार भएर अरू घोडालाई पछि लगाएर ती घोडाहरूलाई चाहिँ राजा सामु प्रस्तुत गरे। त्यसपछि राजा लगायत त्यहाँ रहेका सम्पूर्ण व्यक्तिहरू आश्चर्यचकित भए। कसरी भयो यो? कसरी सम्भव भयो? हामीले यत्रो प्रयास गर्दा सम्भव नभएको चिज कसरी सम्भव भयो? के गर्यो तिमीले? भनेर राजाले प्रश्न गर्दा ती व्यक्ति भन्छन्, महाराज, जब मैले यो घोडाहरूलाई मेरो साथ लिएर गएको थिएँ, मलाई मेरो आफ्नो ठाउँसम्म पुर्याउन नै निकै हम्मे परेको थियो, निकै गाह्रो परेको थियो। मैले यिनीहरूलाई आफ्नो साथ लानै सकिरहेको अवस्था थिएन। त्यसपछि मैले यी घोडाहरूलाई पढ्न थालेँ, निहाल्न थालेँ। यी घोडाले के चाहन्छ, के गर्छ, उसको चाहना र गराइ अनुसार म पनि आफूलाई त्यही गतिविधिमा ढाल्न थालेँ। जब घोडा सुत्थ्यो, म पनि सुत्थेँ। जब घोडा उठ्थ्यो, म पनि उठ्थेँ। जब घोडा दौडिन्थ्यो, म पनि दौडिन्थेँ। जब घोडा कराउँथ्यो, म पनि कराउँथेँ। जब घोडा खान थाल्थ्यो, म पनि सँगै बसेर खान्थेँ। त्यसरी 1 दिन, 2 दिन, हप्ता दिन, महिना दिन गरेर महिनौँ ती घोडाहरूसँग उनीहरूकै अनुसार क्रियाकलाप गर्दै जाँदा बल्ल ती घोडाहरूले मलाई आफ्नो साथी स्वीकारे। जब उनीहरूले मलाई साथी स्वीकारे, त्यसपछि बल्ल मैले ती घोडाहरूलाई आफ्नो काबुमा ल्याउने प्रयास गरेँ र आज त्यसको परिणामस्वरूप म आज यी घोडाहरूमाथि नै सवार गरेर आउन सफल भएको छु। अब सायद यी घोडाहरूलाई सबैले आफ्नो काबुमा लिएर प्रयोग गर्न सक्नेछ। यो जवाफ दिइसकेपछि राजा आश्चर्यचकित भए। उनको त्यो कलालाई, बुझ्ने कलालाई, त्यो जङ्गली घोडालाई काबुमा ल्याउने कलालाई देखेर उनी दङ्ग परे। अघिल्ला घटनाहरूमा घोडालाई किन काबुमा ल्याउन सकिएको थिएन भन्दा राजाले विभिन्न सैनिकहरू, सेनाहरू, बलवान व्यक्तिहरूलाई कोर्रा लगाएर बल जफती गरेर जबरजस्त काबुमा ल्याउने प्रयास गरिएको थियो। फलस्वरूप ती घोडाहरू काबुमा आएका थिएन। तर यो पालि घोडालाई बल जफती भन्दा पनि उसको इच्छा अनुरूप, उसको चाहना अनुरूप चाहिँ काबुमा ल्याइएको थियो, जसले गर्दा यो काम सफल भयो। त्यसैले घोडाले ती व्यक्तिलाई राजाले ती व्यक्तिलाई स्याबासी दिए, पुरस्कार दिए
र सँगसँगै राजदरबारमै कुनै एउटा महत्त्वपूर्ण जिम्मा दिएर काममा लगाए। अब यसबाट यहाँहरूले बुझ्नुपर्ने हुन्छ, हामीले पनि कुनै पनि व्यक्ति कहाँ जाँदा बिमाको लागि प्रस्ताव गर्दा सुरुमै नो भन्यो भने जङ्गली घोडाको उखान सम्झेर हामी धैर्य गर्न सिक्नु पर्यो। कुनै पनि व्यक्तिले विभिन्न नेटवर्किङ बिजनेसहरूको उदाहरण दिएर अथवा विभिन्न ठगी गर्ने कम्पनीहरूका उदाहरण दिएर पनि हामीलाई लालसाना लाउने गरेका उदाहरणहरू छन्। त्यो चिजलाई पनि त्यही अनुसार स्वीकारेर सुनेर उसका चिजहरूलाई बुझेर त्यही अनुसारको प्रतिक्रिया दिने काम हामीबाट हुनुपर्छ, अनि बल्ल हामी यो सेक्टरमा सफल हुन्छौँ। त्यसैले इम्पोसिबल भन्ने कुरा केही पनि छैन। इम्पोसिबलबाट आई एम, म भन्ने जुन अहम तत्त्व छ त्यसलाई हटाइदिनुहोस्, त्यसपछि सबै चिजहरू पोसिबल हुनेछन्। र यो काममा हामीले हाम्रा सम्भावित क्लाइन्टहरूसँग एकदम नम्र ढङ्गबाट, एक्सिलेन्ट वेबाट नाइस टकिङ गर्नुपर्ने आवश्यक छ। उनीहरूलाई हामीले राम्रोसँग इन्सुरेन्सको बारेमा बुझाउनु पर्ने आवश्यक छ। आफूले सकेसम्म थोरै कुराहरू बोल्ने, धेरै उनीहरूका कुरा सुन्ने र उनीहरूको कुरा सुनिसकेपछि बल्ल त्यसको आधारमा फाइनल प्रतिक्रिया दिने कामहरू हामीबाट हुनुपर्छ। त्यसैले नर्मली हामीले हाम्रो प्रडक्टलाई बेच्नको लागि यो 4वटा स्टेपहरू हामीले कम्प्लिट गर्यौँ भने पक्कै पनि हामी हाम्रो व्यवसायमा सफल हुनेछौँ। सुरुवाती अवस्थामा यहाँहरूले बिमासँग सम्बन्धित भएर हरेक व्यक्तिका समस्या के छन्, समस्यालाई स्पेसिफिक गरिदिनु पर्ने हुन्छ। बिमाको अभावमा हुने समस्या के हो, बिमा गरिएन भने कस्ता कस्ता समस्याहरू आउँछ, 2 वर्षको बच्चाको आज बिमा गरिएन भने 15 वर्ष पछाडि +2 पढ्न जाँदा के समस्या आउँछ, 5 वर्ष 7 वर्षको छोरीको आज बिमा गरिएन भने त्यो छोरी 20, 22, 24 वर्षको उमेर हुँदाखेरि उसको बिहे गर्ने बेला अथवा विदेश जाने बेलामा कस्ता समस्याहरू आउँछ। त्यसैले हरेक व्यक्तिका व्यक्तिगत विषयवस्तुहरूलाई बिमासँग जोडेर यदि बिमा सुरु नगरिएको खण्डमा भोलिका दिनमा धेरै समस्याहरू आउनेछन् भनेर ती समस्याहरू पहिचान गराइदिनु पर्यो। कतिपय व्यक्तिहरूले त्यो समस्यालाई चिन्नै सकिरहेको हुँदैन र त्यसको आधारमा हामीले सोलुसन पनि दिनु पर्यो। अघि नै मैले उदाहरणमा भने 2 वर्षको बच्चालाई 15 वर्षको बिमा गराइयो भने 17 वर्षको उमेरमा +2 पढ्न जाने बेला उसलाई पैसा आवश्यक पर्छ। त्यसैले आजबाट महिनाको 2-4 हजार, 5 हजार, 10 हजार बचत गर्नुहोस् भन्ने सल्लाह हामीले दिन आवश्यक छ। विदेश बसेको व्यक्ति 2-4 वर्ष 5 वर्ष विदेश बस्छ, राम्रो कमाइ गर्छ, तर नेपाल फर्किसकेपछि उसले फेरि के व्यवसाय गर्नको लागि, के काम गर्नको लागि उसले आज पैसा जम्मा गर्न जरुरी छ भनेर हामीले उसलाई चाहिँ सोलुसन दिन आवश्यक छ। र यो सोलुसन सँगसँगै उसका उद्देश्यहरू के हुन सक्छन्, उसका उद्देश्यहरू पूरा गर्नको लागि बिमाले कसरी सहयोग गर्छ भन्ने कुरा पनि सँगसँगै जोडेर यहाँले भनिदिनु भयो भने पक्कै पनि यहाँहरूको सजेसन, यहाँहरूको त्यो खालको चाहिँ प्रतिक्रिया हरेक व्यक्तिले स्वीकार गर्नुहुनेछ। र यी गतिविधिहरूलाई एकदम मोटिभेटेड वेबाट हरेक व्यक्तिलाई यहाँले बुझाउन सक्नुभयो भने पक्कै पनि हामी हाम्रो वस्तुलाई, हाम्रो प्रडक्टलाई हरेक व्यक्तिसँग बेच्न सक्छौँ। त्यसैले हरेक चिजहरूलाई सिस्टमेटिक वेबाट बिमाको महत्त्व बुझाउँदै अन्तिम अवस्थामा बिमा गर्न सक्ने अवस्थासम्म ल्याउने जिम्मा यहाँहरूको नै। अब त्यो हरेक व्यक्ति, हरेक समय, हरेक परिस्थिति र हरेक क्षेत्र अनुसार फरक हुन सक्छ। नजिकको साथीलाई बोलाएर बिमा गर भन्दा गर्न सक्छ, तर अननोन व्यक्तिलाई यी सबै चिजहरू प्रक्रिया पुऱ्याएर भन्दा पनि बिमा नगर्ने अवस्था हुन सक्छ। त्यसैले व्यक्ति अनुसार उसको साइकोलोजीलाई बुझेर बल्ल यहाँले आफ्नो सेलिङ स्टेप चाल्नुभयो भने पक्कै पनि यहाँहरू सफल बन्न सक्नुहुन्छ। अब बिमा किन गर्ने, बिमा गर्दाको फाइदाहरू के छन्? फाइदा धेरै छन्। ती धेरै फाइदाहरूमध्ये केही पोइन्टहरू मैले यहाँ लेखेको छु। भविष्यमा हुने ऋण तिर्नको लागि हामीले आज बिमा गर्यौँ भने पक्कै पनि त्यो सफल हुन्छ। ट्याक्स सेभिङ गर्नको लागि हामीले बिमा गर्न आवश्यक छ। त्यस्तै गरी रिटायरमेन्ट गोल्सको लागि पनि हामीले बिमा गर्न जरुरी छ। लगभग 40-45 वर्ष पुगेका व्यक्तिहरूलाई उनीहरूको रिटायरमेन्ट फन्डको लागि भनेर उहाँले बिमाको प्रस्ताव गर्नुहोला। बिमा गरिसकेपछि हामी ढुक्क हुन्छौँ, भोलि फाइनेन्सियल क्राइसिसको कारणले गर्दा परिवार बिचल्लीमा पुग्दैन भन्ने कुरा पनि हामीले उहाँहरूलाई बुझाउन जरुरी छ, जसको कारणले गर्दा व्यक्ति ढुक्कका साथ जिउन सक्ने आधार हुन्छ। सेभिङको एउटा महत्त्वपूर्ण स्रोत हो बिमा। त्यस्तै गरी
हामीले हाम्रा माया गर्ने व्यक्तिहरूको भविष्य यदि सुनिश्चित गर्नु छ भने पक्कै आज हामीले बिमा गर्नु जरुरी छ। प्रायः नेपाली समाजमा एकजनाले कमाउँछ र त्यहाँ 5 जना 7 जना 10 जना व्यक्तिहरू डिपेन्ड भएका हुन्छन्, तर त्यही एकजना कमाउने व्यक्तिलाई केही भयो भने ती सम्पूर्ण परिवारका सदस्यहरूको बिचल्ली हुन्छ। त्यसैले हामीले त्यो कुराहरूलाई राम्रोसँग बुझाउन सक्यौँ भने पक्कै पनि हामी सफल हुन्छौँ। अब यसको लागि हामीले कसरी काम सुरु गर्ने? सुरुमा म यहाँलाई के अनुरोध गर्न चाहन्छु भने पहिले आफूले आफ्नो बिमा गर्नुहोस्। जबसम्म यहाँहरूले आफूले आफ्नो बिमा गर्नुहुन्न, अरूलाई बिमा गर भन्ने कुनै नैतिक अधिकार पनि रहँदैन र यहाँहरूलाई कसैले ट्रस्ट पनि गर्दैन। र जब यहाँहरूले आफ्नो बिमा आफैले सुरु गरिसकेपछि बल्ल यहाँहरूले एउटा जोस जाँगरका साथ कामलाई अगाडि बढाउने एउटा बाटो भेट्नुहुनेछ। अरू व्यक्तिलाई पनि सजिलै कन्भिन्स गर्न सक्नुहुनेछ। त्यस पछाडि सम्भावित व्यक्तिहरूको लिस्ट बनाउनुहोस्। कसको बिमा गराउने, को छन् एकदम नजिकका व्यक्तिहरूको सरल लिस्ट बनाउनुहोस्। अनि तिनीहरूलाई फोन गर्नुहोस्, मेसेज गर्नुहोस्, भेट्नुहोस्, विभिन्न वेबाट तिनीहरूलाई कन्भिन्स गर्न थाल्नुहोस्। त्यसपछि त्यसको आधारमा ती व्यक्तिहरूले तपाईँलाई टाइम दिनुहुनेछ। म 1 महिना पछाडि गर्छु, 2 हप्ता पछाडि गर्छु, 4 महिना पछाडि गर्छु, दसैँको बेला गर्छु, न्यू इयरमा गर्छु, फलानु टाइममा गर्छु। त्यसपछि त्यो चिजलाई पनि लेखेर राख्नु होला र त्यही अनुसार बेला बेलामा फलोअप गर्नु होला। र उनीहरूलाई आवश्यकता परेको खण्डमा विभिन्न किसिमका फाइनेन्सियल सपोर्टका साथसाथै अन्य किसिमका सपोर्टहरू पनि गर्दै जानु होला, ताकि त्यो व्यक्तिले तपाईँलाई आफ्नै सम्झियोस् र तपाईँको बिमा प्रस्तावलाई उसले सहजै स्वीकारोस्। तर यो बीचमा यहाँले सम्झिनुपर्ने हुन्छ, हामी सुरुको अवस्थामा माथिल्लो पिक्चरमा भए जस्तै गरी हामी मेहनतका साथ इन्सुरेन्स गर्न भनेर लाग्छौँ। एकदमै मेहनत गर्छौँ, आज गर्छौँ, भोलि गर्छौँ, पर्सि गर्छौँ, फलोअप गर्छौँ, व्यक्तिलाई बारम्बार भन्छौँ। कति व्यक्तिले ढाँटिरहेका हुन्छन्, पोस्टपोन गरिरहेका हुन्छन्, तर त्यो चिजलाई हामीले एक्सेप्ट गर्न सकेनौँ। हामी बीचमै थाक्यौँ। तल्लो पिक्चरको जस्तो जब फल खाने बेला थियो, जब यो चाहिँ हिराको खानीमा त्यो व्यक्तिले मेहनत गर्दा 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 लगभग 2-4 कोदालो खनिसकेपछि जब परिणाम आउने बेला थियो, त्यसपछि अब नसकिने रहेनछ यहाँ हिरा भनेर फर्किन्छ। त्यस्तै गरी हामी पनि बिमा बजारमा हामीले प्रस्ताव गरेका व्यक्तिहरूलाई कुर्दा अथवा उनीहरूको चाहिँ प्रतिक्रिया सुन्दा लगभग अन्तिम अवस्थामा सेकेन्ड पिक्चरको जस्तै अवस्थामा हामीले उसलाई छोड्यौँ भने अर्को कम्पनीको व्यक्ति आउँछ, सामान्य चिजहरूलाई प्रस्ताव गर्छ, त्यसपछि उसले परिणाम दिन्छ। त्यसैले हामीले कहिले पनि हरेस खानु हुँदैन, किनकि यसमा न तपाईँको लगानी डुबेको छ, न तपाईँको घर सम्पत्ति धितो राख्नु परेको छ। जस्ट यहाँहरूको लगानी भएको हुन्छ त एउटा धैर्यता, एउटा मिठो बोली वचन, अन्य केही कुरा लगानी भएको हुँदैन। त्यसैले यसलाई सफल नभएसम्म कन्टिन्यू गर्दै लैजानु होला, ताकि तपाईँको परिश्रम अर्कोले नलिगोस्। अब यसको लागि हामीले प्रिमियम कसरी क्याल्कुलेट गर्ने भन्ने कुरा सिक्नु पनि आवश्यक छ। यसको लागि चाहिँ हाम्रो यो प्ले स्टोरमा गएर यो एप्स डाउनलोड गर्नु होला। वेबसाइटमा पनि यसलाई राखिएको छ र त्यसको आधारमा विभिन्न प्रडक्टको प्रिमियम क्याल्कुलेट सजिलै गर्न सक्नुहुन्छ। र म यहाँ केही 3वटा यसका पपुलर पोलिसीहरूको बारेमा यहाँलाई जानकारी गराउन चाहन्छु। अमृत वर्षा बिमा योजना 1 यो नेसनल लाइफ इन्सुरेन्स कम्पनीको सबैभन्दा बढी पपुलर बिमा योजना हो। यसमा मैले कुनै एउटा 30 वर्षको व्यक्तिले 10 लाखको बिमा 10 वर्षको लागि गर्यो भने उसले कस्ता प्रक्रियाहरू पुरा गर्नुपर्ने छ र बेनिफिट्स के हुन्छ भन्ने कुरा यहाँ जानकारी गराएको छु। यो बिमामा एउटा व्यक्तिले 30 वर्षको व्यक्तिले 10 लाखको बिमा गर्दा 1,25,310 रुपैयाँ प्रिमियम कम्पनीलाई बुझाउनु पर्ने हुन्छ र यो लगातार 4 वर्ष बुझाइसकेपछि कम्पनीले नै 33.3% पैसा फिर्ता दिन्छ र जुन पैसाले उसले बाँकी किस्ताहरू सहजै तिर्न सक्ने वातावरण बन्छ। त्यसैले यहाँहरूले भन्न सक्नुहुन्छ नेसनल लाइफ इन्सुरेन्स कम्पनीको अमृत वर्षा 1 बिमा योजना अन्तर्गत आफ्नो बिमा गर्नुहोस्, 4 किस्ता पैसा बुझाउनुहोस्, त्यसपछिको बाँकी किस्ता तिर्ने जिम्मा हाम्रो हो। अर्थात् कम्पनीले दिएको पैसाबाट तपाईँ यसलाई कन्टिन्यू लान सक्नुहुन्छ। त्यसैले यो कुरालाई यहाँहरूले चाहिँ एकदमै मिलाएर जानकारी गराउनु होला। त्यसपछि त्यो पहिलो, दोस्रो, तेस्रो र चौथो किस्ता बुझाइसकेपछि त्यो व्यक्तिलाई कम्पनीले 33.3% अर्थात् 3,30,000 पैसा फिर्ता दिन्छ, जुन पैसाले उसले 5औं, 6औं र 7औं किस्ता पैसा मजाले बुझाउन सक्छ। किनकि 3,30,000 त्यो व्यक्तिले पाइसकेपछि उसले त्यो पैसालाई खल्तीमा राख्दैन,
कहीँ न कहीँ लगानी गर्छ, ब्याजमा लगाउँछ, त्यो पैसाले थप पैसा आर्जन गर्छ र 3 किस्तामा चाहिने 3,75,000 पैसा 3,30,000लाई 3 वर्षसम्म प्रयोग गरेर उसले आय आर्जन गर्न सक्छ। थोरै ब्याज लगभग 40-45,000 ब्याज उसले कमाउन सक्छ। त्यसैले त्यो 3,30,000ले 5औं, 6औं र 7औं किस्ता उसले सजिलैसँग तिर्न सक्छ र 7 वर्षको अन्त्यमा फेरि अर्को 33.3% अर्थात् 3,30,000 पैसा फिर्ता हुन्छ र सो पैसाले 8, 9 र 10 किस्ता उसले सजिलै तिर्न सक्छ। र 10 वर्षको अन्त्यमा 33.4% र 10 वर्षको एकमुष्ट बोनस रकम कम्पनीले फिर्ता दिन्छ। त्यो भनेको लगभग बिमाको रकमको आसपास पुग्छ। यहाँ उदाहरणमा बोनसको एभरेज रेट 70/1000मा 70 राखिएको छ, जसको कारणले गर्दा 10,40,000 रुपियाँको रिटर्न ब्याक यहाँ देखिएको छ। यदि एभरेजमा 70 हुँदा यो आउने हो, तर 68, 69 हुँदा यो नआउन सक्छ, अर्थात् 72, 73 भइदियो भने योभन्दा बढी पनि आउन सक्छ। त्यसैले एभरेजमा 10 लाखको बिमा गरिएको व्यक्तिले 4 वर्षमा उसले 5 वर्षको 5 लाखको एराउन्डमा उसले चाहिँ प्रिमियम बुझाउँछ र लगानी गरेको आधारमा 5 को 10 लाख बराबरको एराउन्डमा चाहिँ उसले पैसा फिर्ता पाउँछ। त्यसैले यसमा जम्मा 6 वर्ष पैसा होल्ड गर्दाखेरि लगभग पैसा डबल हुन्छ र बेनिफिट्सको दृष्टिकोणले पनि यो बिमा विदेश बस्ने र व्यापारीहरूको लागि निकै नै एट्र्याक्टिभ रहेको छ। ठुला व्यापारीहरू जसले महिनामा लाखौं रुपियाँहरू कमाउँछन्, विदेश बस्ने व्यक्ति जसले महिनामा लाखौं रुपियाँ कमाउँछन्, त्यस्ता व्यक्तिहरूलाई हामी सजिलैसँग यो पोलिसी 50 लाख, 60 लाख, 1 करोड, 5 करोडको हाराहारीमा बेच्न सक्छौँ। त्यसैले यहाँहरूले पनि विदेश बस्ने व्यक्तिहरू र व्यापारीलाई विशेष गरी यो पोलिसीको बारेमा व्याख्या गर्नुहोला, बुझाउनुहोला। र रिस्क कभरको दृष्टिकोणमा कुनै पनि व्यक्तिले यो बिमा सुरु गर्यो, जस्तै यही उदाहरणमा 1,25,000 बुझाइसकेपछि यदि त्यो बिमित कथम कदाचित भवितव्य परेर दुर्घटनाले मृत्यु भयो भने बिमाको रकमको डबल 10 को 20 लाख प्लस आर्जित बोनस चाहिँ हकवालालाई प्रदान गरिनेछ। कालगतिले मृत्यु भएको खण्डमा बिमाको रकम र बोनस हकवालालाई प्रदान गरिनेछ। यदि अङ्गभङ्ग भएर थला परेर बस्यो, रोगको कारणले अथवा दुर्घटनाको कारणले गर्दा त्यो मान्छे डिजाबल भयो, डाक्टरले फलानु व्यक्ति डिजाबल छ भनेर प्रुभ गर्ने अवस्था आयो भने बाँकी किस्ताहरू बुझाउनु पर्दैन, छुट हुनेछ र 4 वर्ष, 7 वर्ष र 10 वर्षमा पाउने नियमअनुसारको पैसा प्राप्त गरिन्छ। त्यस्तै गरी 15वटा जटिल रोगहरू यदि लागेको खण्डमा सो व्यक्तिले ती 15वटा रोगहरू आफ्नो बिमाको रकमको लिमिटसम्म या म्याक्सिमम 50 लाखको लिमिटसम्म, त्यो दुईटा मध्ये जुन कम हुन्छ त्यो लिमिटसम्मको सुविधा कम्पनीबाट प्राप्त गर्नेछ र त्यो रोगहरू लागेको खण्डमा उसले अब आफ्नो उपचारको लागि आफ्नो व्यक्तिगत पैसा अथवा घर घडेरी बेचेर एकदमै जटिल रोगका उपचारहरू गर्नुपर्ने अवस्था हुने छैन। त्यस्तै गरी 2 वर्ष पुरा भइसकेपछि सरेन्डर भ्यालुको 90% सम्म लोन कम्पनीले प्रदान गर्नेछ, जम्मा 10% ब्याज दरमा, जसको किस्ता बुझाउने झन्झट हुँदैन, वर्षमा एकचोटि ब्याज बुझाए हुन्छ र अन्य किसिमका कुनै शुल्कहरू पनि लाग्दैन। त्यस्तै गरी नेपाल सरकारको नियमअनुसार अधिकतम रु 25,000 सम्मको कर छुटको व्यवस्था पनि लिन पाउनेछ। यी यावतका सुविधाहरू यो पोलिसीमा रहेको छ र हाम्रो कम्पनीको बोनस रेट अहिले प्रति हजारमा 63 देखि 82 सम्म रहेको छ, जुन उत्कृष्ट बोनस रेट पनि हो। त्यस्तै गरी बाल अमृत बिमा लेखमा पनि बच्चाको बिमा गर्दा अभिभावकको बिमा निशुल्क हुन्छ, अर्थात् एउटा प्रिमियमले 2 जनाको रिस्क कभर हुन्छ। एउटा प्रिमियमको पैसाले 2 जनाको बिमा हुन्छ। अब यसमा यदि पहिलो किस्ता बुझाइसकेपछि यदि प्रस्तावक अर्थात् अभिभावकको मृत्यु भएमा तत्काल बिमाको रकमको 20% भुक्तानी गरिनेछ। यो म्यादी जीवनको हकमा लागू हुनेछ र म्यादी जीवन रु 10 लाखसम्म कायम रहेको छ। त्यसैले 10 लाख भन्दा बढी बिमाको रकमको हकमा सो 10 लाखकै 20% हुने कुरा पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। त्यस्तै गरी त्यस पछाडि बाँकी किस्ता तिर्नुपर्ने छैन, पुरै छुट हुन्छ र मासिक बिमा रकमको 1% अर्थात् 10 लाखको बिमा गर्ने व्यक्तिले मासिक 10,000, 50 लाखको बिमा गर्ने व्यक्तिको लागि मासिक 50,000 को दरले बच्चालाई पढाइको लागि, भरण पोषणको लागि भनेर कम्पनीले चाहिँ पैसा भुक्तानी गर्नेछ। र त्यस्तै गरी बिमा अवधि सकिसकेपछि पनि अर्थात् 15 वर्षको लागि बाल अमृत बिमा यदि कसैले गर्यो भने बिमा अवधि सकिसके पछाडि पनि 15 वर्षको बोनस र बिमाको रकम दुवै जोडेर भुक्तानी गरिनेछ, जसमा 10 लाखको बिमा गरिएको छ भने लगभग 20 लाखको एराउन्ड पैसा चाहिँ फिर्ता हुन्छ। त्यसैले बाल अमृत बिमा लेख अन्तर्गत कुनै पनि व्यक्तिले बिमा गर्यो र अभिभावकलाई यदि कथम कदाचित भवितव्य पर्यो भने सो व्यक्तिको बच्चाको 100% सेक्युरिटी कम्पनीले लिनेछ।
जस्तै यही उदाहरणमा हेर्न सक्नुहुन्छ, सुरुमै 2 लाख रुपियाँ भुक्तानी गरिनेछ, 10 लाख या त्योभन्दा बढीको बिमा गरेको खण्डमा। त्यसपछिको किस्ता तिर्नु पर्दैन। त्यस पछाडि मासिक जति लाखको बिमा गर्यो त्यति हजार, 20 लाखको गरे मासिक 20,000, 50 लाखको गरे मासिक 50,000 को दरले 15 वर्षसम्म नै अवधिभर नै पैसा प्रदान गरिनेछ, जसले चाहिँ बच्चाको चाहिँ भरण पोषण लगायतको उस्तै परेको खण्डमा परिवारको खर्च समेत गर्नेछ। र 15 वर्ष पछाडि जब त्यो बच्चा ठुलो हुन्छ, ठुलो भइसकेपछि झन् उसलाई विदेश जान अथवा पढ्नको लागि ठुलो पैसा आवश्यक पर्ने भएको बेलामा कम्पनीले बिमाको रकम, मानव 50 लाखको बिमा गरिएको थियो भने 50 लाख प्लस 15 वर्षको बोनस गर्दा लगभग 50 लाख नै हुन आउँछ, जसले एकमुष्ट 1 करोडको हाराहारीमा चाहिँ भुक्तानी प्रदान गरिनेछ, जसले बच्चाले आफूले चाहे अनुसारको एउटा फाइनेन्सियल प्लान बनाएर अगाडि बढ्न सक्छ। त्यस्तै गरी पहिलो किस्ता बुझाइसकेपछि यदि व्यक्ति अङ्गभङ्ग भएको खण्डमा किस्ता तिर्नु पर्दैन, किस्ता छुट हुन्छ। मासिक 1% अर्थात् बिमाको रकमको 1% रकम महिने पछि नै पाउनेछ र बिमा अवधि सकिएपछि नियमअनुसारको बोनस र बिमाको रकम पनि पाउनेछ। र यसमा बच्चाको रिस्क कभरको हकमा भने 6 वर्षभन्दा कमको बच्चा छ भने कम्तीमा पनि 6 वर्ष कट्नुपर्ने हुन्छ, अर्थात् 2 किस्ता पुरा हुनुपर्ने। 6 वर्षभन्दा बढीको बच्चा छ भने कम्तीमा 2 किस्ता पुरा भएको अवस्था हुनुपर्ने छ। यो 2वटा अप्सन मध्ये जुन अवस्था ढिलो आउँछ त्यसपछि मात्र बच्चाको रिस्क कभर सुरु हुनेछ र बच्चालाई यदि त्यस पछाडि केही भएको खण्डमा उसको हकवालालाई, उसको अभिभावकलाई बिमाको रकम र बोनस, आर्जित बोनस प्रदान गरिनेछ। यो बालमृत बिमाले विशेष गरी बच्चाको भविष्यसँग एकदमै चिन्तित रहनुहुने अभिभावकहरूले गर्नुहुनेछ। त्यसैले जसले बच्चालाई नै पहिलो प्रायोरिटीमा राखेर बिमा गर्न चाहन्छ, यहाँहरूले त्यो व्यक्तिलाई चाहिँ बालमृत बिमा लेखको बारेमा जानकारी गराउन सक्नुहुनेछ। त्यस्तै गरी जीवन अमृत बिमा लेख छ, जसमा 2 चोटि पैसा पाइन्छ। आफ्नो जीवन रहेको बेलामा आफैले पैसा लिने र जीवन सकिएपछि आफ्नो हकवालालाई पैसा दिने गरी चाहिँ यो बिमा योजना सुरु गरिएको छ। जस्तै उदाहरणको लागि 10 लाखको बिमा गरियो भने 10 लाखको बिमा 15 वर्षको लागि गरियो भने 15 वर्ष पछाडि उसले बिमाङ्ग र बोनस फिर्ता पाउनेछ, जुन लगभग हाम्रो कम्पनीको हकमा कुरा गर्दा 10 लाखको बिमा गर्दा 20 लाखको एराउन्डमा पैसा फिर्ता हुनेछ। त्यस पछाडि उसले पैसा तिर्नु पर्दैन, निःशुल्क बिमा हुन्छ र जुन बेला उसको चाहिँ मृत्यु हुन्छ, बुढेसकालमा होस् या जुनसुकै समयमा, त्यस पछाडि बिमाको रकम उसको हकवालालाई प्रदान गरिनेछ। र यो बिचमा अङ्गभङ्ग भएको खण्डमा किस्ता छुट हुन्छ, किस्ता तिर्नु पर्दैन, तर अन्त्यमा पैसा प्राप्त गर्नेछ। त्यस्तै गरी सकुशल रहेमा निश्चित अवधि पछाडि उसले बिमाङ्ग प्लस बोनस प्राप्त गर्नेछ र त्यस पछाडि उसको निःशुल्क बिमा हुनेछ। यी विशेषता भएका यी 3वटा बिमा योजनाहरू यस कम्पनीका निकै उत्कृष्ट बिमा योजनाहरू हो। यसका साथसाथै अन्य बिमा योजनाहरू पनि यो कम्पनीमा रहेको छ, जसलाई यहाँहरूले बिस्तारै बुझ्दै जानुहुनेछ र आवश्यकता अनुसार यहाँहरूलाई हामी पछि जानकारी पनि गराउनेछौँ। र यसको स्याम्पल यहाँ मैले प्रस्तुत गरेको छु। अगाडि पोलिसीको चाहिँ कभर, त्यसपछि भित्र हुने कुराहरू यहाँ उल्लेख गरिएको छ। प्रपोजल फर्म भर्नको लागि यहाँ दिएका सम्पूर्ण विवरणहरू यहाँहरूले एकदम चुस्त दुरुस्त रूपमा भर्नुपर्ने छ, ढाँट्न पाइने छैन। यदि यहाँले ढाँट्नुभयो भने पछि आउने समस्या यहाँहरू आफैले फेस गर्नुपर्ने हुन्छ। त्यस्तै गरी केवाइसी फर्म पनि यहाँले भर्नुपर्ने हुन्छ सँगसँगै, जसमा पर्सनल डिटेल्सहरू उल्लेख गरिएको हुन्छ। र अघि मैले भनेका 15वटा रोगहरू यहाँ उल्लेख गरिएको छ। सबै किसिमका क्यान्सर, किडनी फेलियर, अनि त्यसपछि पल्मोनरी धमनीको चाप बढ्ने, सुन्निने वा बन्द हुने, बेला फोक्सोको अपरेसन, त्यस्तै गरी कडा खालको बाहिरी ट्युमर, अनि मुटुको अङ्ग प्रत्यारोपण, फोक्सो, मृगौला, आँखा लगायतका अन्य अङ्गहरूको प्रत्यारोपण, त्यस्तै गरी छातीको अपरेसन गर्दा मुटुमा रगत जमेको स्थितिमा पनि त्यो उपचार खर्च चाहिँ पाइनेछ। मुटुको बायाँ धमनीको अपरेसन, मुख्य रक्तवाहिनी नली, त्यस्तै गरी मुटुसँग सम्बन्धित धेरै किसिमका चाहिँ अपरेसनहरूको चाहिँ यसले उपचार गराइदिनेछ, हार्ट एट्याक लगायतका चिजहरूमा। अनि कोमामा विभिन्न कारणले व्यक्ति कोमामा गयो भने कोमाको उपचार पनि इन्सुरेन्स कम्पनीले दिनेछ। व्यक्ति ब्लाइन्ड भयो कम्प्लिटली भने पनि त्यसको उपचारको लागि इन्सुरेन्स कम्पनीले पैसा दिनेछ र त्यो अन्धोपनलाई मेटाउनको लागि कसैले आँखा प्रत्यारोपण गर्छ भने पनि त्यो खर्च कम्पनीले दिनेछ। अनि प्यारालाइसिस भयो भने पनि कम्पनीले त्यो पैसा दिनेछ। त्यस्तै गरी ब्रेन ट्युमर भयो र दुर्घटनाको कारणले गर्दा मान्छे मानसिक रूपमा चाहिँ पागल भयो भने पनि सो खर्च चाहिँ कम्पनीले उपचार खर्च चाहिँ प्रदान गर्नेछ। र 45 वर्षसम्मको व्यक्ति जसले 25 लाखसम्मको बिमा गर्छ त्यसको कुनै पनि मेडिकल गर्न आवश्यक छैन, तर त्यसभन्दा बढी उमेरका व्यक्तिहरूको मेडिकल गर्न आवश्यक छ, जुन चिज यहाँहरूलाई मैले लिस्टमा प्रस्तुत गरेको छु। यो आवश्यकता अनुसार यहाँहरूले चाहिँ यसलाई स्क्रिनसट गरेर अथवा राख्न सक्नुहुनेछ र पछि पनि हामी यहाँहरूलाई यो कुरा जानकारी गराउनेछौँ। त
आज मैले आफ्ना केही कुराहरू एकदम सर्टकटमा यहाँलाई राख्ने प्रयत्न गरेको छु। पोलिसीको बारेमा निकै डेप्थमा गएर यहाँलाई जानकारी गराइन, किनकि यहाँको धेरै लामो समय लिन चाहिन। त्यसैले यहाँहरूलाई कुनै फर्दर जिज्ञासा वा कुनै पनि त्यस्ता किसिमका प्रश्नहरू भएमा पक्कै पनि यहाँले मलाई प्रत्यक्ष रूपमा फोन गरेर पनि सोध्न सक्नुहुनेछ। मेरो फोन नम्बर रहेको छ 98 550 62 719, 98 550 62 719। यो मेरो WhatsApp, भाइबर, इमो सबै सोसियल मिडियाको नम्बर पनि यही नै रहेको कारणले गर्दा विदेशमा रहनुहुने साथीभाइहरूले पनि यही नम्बरमा मलाई सम्पर्क गरेर आफ्ना जिज्ञासाहरू सोध्न सक्नुहुनेछ। यति भन्दै आजको यो सानो प्रेजेन्टेसनबाट म दीपक गौतम बिदा हुन चाहन्छु। यहाँको दिन शुभ रहोस्। धन्यवाद।